म्याग्दी को धौलागिरी गाउँपालिका दुई का खोरिया लमसुङ र लुलाङका बासिन्दाको विवादले ठेक्का सम्झौता भएको एक वर्षसम्म पनि सडक निर्माण सुरु भएको छैन। पूर्वाधार विकास कार्यालय म्याग्दीले दरवाङ भिङ भारवाङ ताकम मुना लुलाङ गुर्जा सडक आयोजना अन्तर्गत महतला भिर क्षेत्रमा सडक निर्माणका लागि 2076 पुस पहिलो हप्ता ठेक्का लगाएको थियो। 1,49,00,000 रुपियाँ लागत अनुमान गरिएको योजना काठमाडौँको बीएन कन्स्ट्रक्सनले 78,69,310 रुपियाँमा ठिक्का लिएको थियो। 2077 असारमा शान्तसम्म सम्झौताको म्याद भए पनि अहिलेसम्म काम सुरु नहुँदा सडक योजना अन्यलमा परेको छ। हामीले काम गर्न नसकेको भन्दा पनि हामी त्यो तत्कालै तपाईँको त्यहाँ चाहिँ ठिक्का सम्झौता भएपछि पूर्वधारका चाहिँ इन्जिनियरहरूसहितको टोली हामी त्यहाँ पुग्यौँ। हाम्रो इन्जिनियर कम्पनीको इन्जिनियर तपाईँको चाहिँ सबैजना हामी त्यहाँ पुगेर पुगेर साइट भिजिट गऱ्यौँ। हाम्रो अपरेटरहरू पनि त्यहाँ लगेर गयौँ र मेसिनहरू पनि त्यहाँ पुर्याउने क्रममा त्यहाँ पब्लिकको के समस्या हो भनेर चाहिँ सबैलाई बोलाइसकेपछि वडा अध्यक्ष लगायत र वडा सदस्य लगायतको एउटा टिम चाहिँ त्यहाँ बसिसकेपछि उहाँहरूको ठुलो विवाद भएको एउटा त्यो पर पर्नुपर्ने विवादले गर्दा हामीलाई कुनै हालतले त्यहाँ चाहिँ काम गर्न दिन्न भनेर चाहिँ उहाँहरूकै भनामा झगडा भयो। झगडा भएपछि साइट कहाँबाट सुरु गर्ने भन्ने कुरा नै आजसम्म पूर्वाधारले चाहिँ डिसिजन दिन नसकेको। 649.5 घनमिटर ग्याभियन पर्खाल लगाउने, 1,500 मिटर कडा चट्टान काट्ने, 74,000 घनमिटर माटो कटिङ गर्ने र 2 स्ल्याब कल्भर्ट बनाउनु पर्ने ठेक्का सम्झौतामा उल्लेख छ। लुलाङ र लमसुङका बासिन्दाले महतलादेखि केही तलबाट दरखोलाको दायाँ किनारबाट सडक खन्नुपर्ने माग गरेका छन्। खोरियाका बासिन्दाको महतलादेखि खोरिया हुँदै लमसुङ लुलाङ हुँदै गुर्जातर्फ जाने सडक बनाउनु पर्ने अडान छ। महतलामा करिब 100 मिटर चट्टान छिचोलेपछि खोरिया हुँदै लमसुङको सिमानासम्म गाडी गर्न सक्छन्। हाम्रो यो जुन अब यो 2 नम्बर वडाभित्रमा यातायातको सुविधा सम्पन्न हुनको लागि मेन त मटला पोरा फोर्नु फोर्नु उचित देखिन्छ होइन। अनि त्यस पछाडि त्यो पोरा फोरिसके पछाडि चाहिँ अब हाम्रो यहाँ खोरिया गाउँमा आएपछि चाहिँ खोरिया गाउँ छुडे एउटा धोरपाटन जाने र एउटा हाम्रो लमसुङ लुलाङ गुर्जा जाने एउटा रोड हुने 2 रोड खोरियामा छ होइन। लुलाङ र लमसुङमा 200 बढी तथा खोरियामा 100 घर धुरीको बसोबास छ। महतलाको अप्ठ्यारो भिरलाई छोडेर सङ्घीय सरकारको सडक डिभिजन कार्यालय बागरुङले खोरिया हुँदै कासम खोलासम्म 3.5 किलोमिटर भन्दा बढी सडक खनिसकेको छ। सडक भए पनि स्थानीय पैदल यात्रा गर्न बाध्य छन् रहेछ भन्ने कुरा कारण देखाउनु भयो र आलताल गरेर काम भएन। अनि त्यसपछि अहिले पनि फेरि टेन्डर भएको छ भन्ने सुन्ने छ। मैले पूर्वाधारमा गएर अरू काम चाहिँ अगाडि मुभ गराउने काम तिमीहरू गर, सजिलोमा गर, यो पोरा फाल्ने काम भयो तिमीले सबै हाफ देऊ, गाउँपालिकाले नै पोरा फुटाउँछु भनेर भन्दा पनि टेन्डर गरिसकेको छ, तपाईँहरूले त्यहाँ पैसा डुप्लिकेसन नगर्नु भनेर उहाँहरूले अनुरोध गरेको हुनाले हामी ब्याग भयौँ, गाउँपालिका ब्याग भयौँ। पूर्वाधारले अन्यत्र काम गरे गाउँपालिकाले बजेट व्यवस्था गरेर भिरमा सडक खन्ने अध्यक्ष पुनले बताइन्। पूर्वाधारले चालु आर्थिक वर्षमा महतालामै 2,000 घनमिटर चट्टान फुटाएर सडक खन्न अर्को ठेक्का सम्झौताको तयारी गरेको छ। कतिपय स्थानीयले अस्वाभाविक रूपमा घटेर ठेक्का दिएका ठेकेदारले भिरमा सडक खन्दा नाफा नहुने देखिएपछि विवाद सिर्जना गरी योजनालाई असफल बनाउन चलखेल गरेको आरोप लगाएका छन्। गाउँपालिकाले लुलाङ हुँदै गुर्जा जोड्ने सडक निर्माणका लागि विनियोजन गरेको 40 लाख रुपियाँ बजेट पनि कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।